ओके फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ अर्निंग एप भिडियोमा। यसमा तपाईले मैले एउटा अनलाइन अर्निंग एप लिएर आएको छु जुन तपाईले आफ्नो यो यसमा काम गरेर एकदमै राम्रो पैसा कमाउन सक्नुहुन्छ, जुन चाहिँ आफ्नो चाहेको वालेटमा यसलाई विड्रो गर्न सक्नुहुन्छ। अनि तपाईले यसलाई डाउनलोड गर्न चाहनुहुन्छ या तपाईले यसलाई यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियो अन्तसम्म हेरिदिनु होला। अनि लागौँ बा सबै यसको प्रोसेसतर्फ, कसरी यहाँबाट हामी कोइन अर्न गर्ने, कसरी यहाँबाट यो एप डाउनलोड गर्ने सबै प्रोसेस यसै भिडियोमा हेर्नेछौँ। अनि यसलाई एपलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ प्ले स्टोरबाट। सिम्पली तपाईँ प्ले स्टोरमा जानुहोस् अनि तपाईँ यहाँ सिम्पली सर्च गर्नुहोस् लभली पेट, अनि लभली पेट सर्चमा क्लिक गर्नुहोस् अनि हेर्न सक्नुहुन्छ। त्यो एप यो सुरुमै आइसक्यो, तपाईँ यहाँबाट यो हेर्न सक्नुहुन्छ। अनि तपाईँ सबैभन्दा पहिले यसलाई डाउनलोड गर्नुहोस्, हेर्न सक्नुहुन्छ यो एपको लोगो यस्तो रहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ डिजी वर्ल्ड यो कम्पनी रहेको छ। तपाईँ यसलाई एकदमै राम्रोसँग हेर्न सक्नुहुन्छ अनि तपाईँले यसको रेटिङ पनि हेर्न सक्नुहुन्छ अनि यसको डाउनलोड पनि रेटिङ हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ यसको 10K डाउनलोड रेटिङ रहेको छ, तपाईँ यहाँबाट यो राम्रोसँग हेर्न सक्नुहुन्छ। अनि साथीहरू तपाईँ यो डाउनलोड गरेपछि सिम्पली यो प्लेमा क्लिक गर्नुहोस् या तपाईँले आफ्नो यो होम स्क्रिनमा गएर तपाईँले इन्स्टल भएको छ भने सिम्पली त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि तपाईँ यस्तो इन्टरफेसमा आइपुग्न सक्नुहुन्छ। सिम्पली तपाईँले हेर्न सक्नुहुन्छ यहाँ 3 बक्स देखाइरहेको छ, सिम्पली त्यसमा क्लिक गर्नुहोस् अनि यसलाई सहीको टिक गर्नुहोस्। हेर्न सक्नुहुन्छ 2 यो फिल भइसक्यो, सिम्पली यो लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरेपछि यो लोडिङ लिनेछ अनि तपाईँको मोबाइलमा जतिवटा जिमेल रहेको हुन्छ त्यो यो लोडिङ भएपछि तपाईँलाई सो हुनेछ। एन्ड साथीहरू तपाईँको यहाँ सबै जिमेल आउनेछ, सिम्पली तपाईँले यहाँबाट आफ्नो यो जिमेल चुज गर्नुहोस्। सिम्पली म आफ्नो जिमेल चुज गरेँ। जिमेल चुज गरेपछि सिम्पली फेरि वेट गर्नुहोस् केही समय। एन्ड केही वेट गरेपछि हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्नेछ, अहिले यो ओपन भइरहेको छ, तपाईँ केही फेरि वेट गर्नुहोस्। एन्ड सिम्पली तपाईँको यस्तो इन्टरफेस खुल्नेछ, हेर्न सक्नुहुन्छ यहाँ इन्टर इन्भिटेसन कोड टु गेट यहाँ 1000 पोइन्ट्स। तपाईँले यहाँ मेरो इन्भिटेसन कोड राख्नुहुन्छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 1000 यहाँ पोइन्ट मिल्नेछ। अनि तपाईँले यो राख्न नबिर्सनु होला किनभने यहाँबाट हामीले यो 1000 कोइन कमाउन सक्छौँ, पोइन्ट कमाउन सक्छौँ। सिम्पली यहाँ जुन म यो डिस्क्रिप्सनमा राखेको छु नि तपाईँ यहाँ साइडमा पनि हेर्न सक्नुहुन्छ एउटा यो रेफर कोड या रेफरल कोड भनेर त्यो हेर्नुहोस् अनि तपाईँले यो इन्भिटेसन कोडमा त्यो राख्नुहोस्। अनि त्यो राखेपछि सिम्पली यो प्रोजेक्टमा क्लिक गर्नुहुन्छ भने तपाईँले यो 1000 कोइन प्राप्त हुनेछ। सिम्पली तपाईँ यहाँ इन्भिटेसन कोड राख्नुहोस् एन्ड यहाँ तपाईँ यो इन्टर इन्भिटेसन कोडमा तपाईँले यहाँ जुन म राख्दैछु त्यो राख्नुहोस् अनि यहाँ प्रोजेक्टमा क्लिक गर्नुहोस्। प्रोजेक्टमा क्लिक गर्न साथ तपाईँले हेर्न सक्नुहुन्छ हामीलाई यो 1000 कोइन यहाँ रिसिभ हो, तपाईँ यहाँबाट यो हेर्न सक्नुहुन्छ यु रिसिभड 1000 पोइन्ट यहाँ दिएको छ। सिम्पली यो ओकेमा क्लिक गर्नुहोस् अनि तपाईँ यहाँ माथि हेर्न सक्नुहुन्छ हाम्रो यो 1000 कोइन यहाँ एड भइसक्यो, तपाईँ यहाँबाट यो राम्रोसँग हेर्न सक्नुहुन्छ। अनि तपाईँले पनि यस्तै आफ्नो साथीलाई इन्भाइट गरेर तपाईँ एकदमै राम्रोसँग यहाँ कोइन अर्न गर्न सक्नुहुन्छ। सिम्पली यहाँ हेर्न सक्नुहुन्छ यहाँ इन्भाइटको अप्सन रहेको छ, सिम्पली तपाईँ त्यसमा क्लिक गर्नुहोस् अनि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ दिएको छ रेफर युर फ्रेन्ड एन्ड गेट 500 पोइन्ट इमिडिएटली, यु विल अल्सो गेट 20% कमिसन फर एभ्री टास्क कम्प्लिटेड बाई युर रेफरल। एन्ड यहाँ भनेको तपाईँ त्यो आफ्नो साथीलाई इन्भाइट गर्नुहुन्छ भने तुरन्तै तपाईँले यो 500 कोइन यो 500 पोइन्ट पाउनुहुन्छ अनि तपाईँले आफ्नो साथीको लाइफ टाइम 20% कमिसन पनि पाउन सक्नुहुन्छ। अनि तपाईँले यसलाई सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ यहाँ हाम्रो रेफरल कोड रहेको हुन्छ, तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। अनि तपाईँ यहाँ सेयरमा क्लिक गरेर आफ्नो साथीभाइले यो वाट्सएप फेसबुकतिर तपाईँले यहाँबाट सेयर गर्न सक्नुहुन्छ आफ्नो साथीभाइलाई। अनि तपाईँले यो फेसबुकमा जुन ग्रुप रहेको हुन्छ तपाईँ त्यहाँ पनि सेयर गर्न सक्नुहुन्छ, त्यहाँबाट कतिपय रेफर पनि आउने गर्छन्। अनि तपाईँले हेर्न सक्नुहुन्छ यो भ्यू रेफरलमा क्लिक गरेर तपाईँ हेर्न सक्नुहुन्छ कि तपाईँको कति रेफरल रहेको हुन्छ, तपाईँले यसलाई कपी गरेर आफ्नो साथीभाइलाई सेयर गर्न सक्नुहुन्छ। एन्ड म फिडब्याक गरिदिन्छु किनभने हामी अर्को टास्क पनि हेर्ने गर्छौँ। अनि तपाईँ यहाँ यो माथि पनि हेर्न सक्नुहुन्छ एउटा प्ले टाइमको अप्सन रहेको छ, सिम्पली त्यसमा क्लिक गर्नुहोस् अनि यहाँ ओकेमा क्लिक गर्नुहोस्। अनि ओपन यो ओकेमा क्लिक गरेपछि तपाईँको यो लोडिङ लिनेछ अनि वेट गरौँ। हेर्न सक्नुहुन्छ यहाँ एउटा टर्म अफ युजेज आएको छ, सिम्पली यसलाई एक्सेप्ट गर्नुहोस्। एक्सेप्ट गरेपछि यहाँ यो एक्सेप्टमा फेरि क्लिक गर्नुहोस् अनि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो यो पर्मिट युजेज एक्सेस मागिरहेको छ, सिम्पली यसलाई ओके गरिदिनुहोस्। ओके यो ओकेमा क्लिक गर्नुहुन्छ भने तपाईँको यो अन भइहाल्छ अनि सिम्पली फेरि ब्याक गर्नुहुन्छ भने तपाईँको यो ओपन भइहाल्छ। तपाईँ हेर्न सक्नुहुन्छ अहिले हाम्रो लोडिङ भइरहेको छ अनि हेर्न सक्नुहुन्छ हाम्रो यो डबल पोइन्ट प्रमोसन चलिरहेको छ अहिले यो
यो फुल टाइम यो जुन 7 देखि जुन 9 सम्म यो रहेको हुन्छ, तपाईँ यहाँबाट यो हेर्न सक्नुहुन्छ। अनि सिम्पली यो ओकेमा क्लिक गर्नुहोस् अनि हेर्न सक्नुहुन्छ। हाम्रो यो पहिला 206 पोइन्ट रहेको थियो तर अहिले 412 पोइन्ट रहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ एउटा ट्याक्स रहेको हुन्छ, यो एप रहेको हुन्छ, तपाईँले यसलाई डाउनलोड गर्नुहुन्छ भने 1 मिनट प्ले गर्नुहुन्छ भने तपाईँले यो 6 पोइन्ट प्राप्त गर्न सक्नुहुन्छ आफ्नो यो वालेटमा, यो आफ्नो यो एपमा। सिम्पली यसलाई कम्प्लिट गर्नको लागि, ट्याक्स यो कम्प्लिट गर्नको लागि सिम्पली यो प्ले नाउमा क्लिक गर्नुहोस्। प्ले नाउमा क्लिक गरेपछि तपाईँले यो रिडाइरेक्ट गर्छ, तपाईँ यो प्ले स्टोरमा हेर्न सक्नुहुन्छ। अहिले यो लोडिङ लिइरहेको छ अनि तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो यो प्ले स्टोरमा रिडाइरेक्ट भइसक्यो। तपाईँ सिम्पली यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरेपछि तपाईँको यो सिम्पली यो युवर एपमा हुने गर्छ जुन तपाईँले डाउनलोड गर्नुभएको छ। अहिले म त्यसलाई डाउनलोड गरेको छैन, त्यसैले हाम्रो यहाँ आएको छैन। हेर्न सक्नुहुन्छ अहिले हाम्रो यहाँ आएको छैन, तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। अनि तपाईँले यहाँ डिस्कभरमा गएर तपाईँ अहिले यो यो सबै ट्याक्स कम्प्लिट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ कतिपय ट्याक्सहरू दिएको छ, तपाईँले यो राम्रोसँग कम्प्लिट गर्न सक्नुहुन्छ। अनि हामी लागौँ अब अर्को अप्सनतिर। अनि अर्को अप्सन भनेको यहाँ अर्न मोर रहेको छ, सिम्पली त्यसमा क्लिक गर्नुहोस्। हेर्न सक्नुहुन्छ यहाँ दिएको छ, सिम्पली त्यसमा क्लिक गरेँ अनि हेर्न सक्नुहुन्छ हाम्रो यो प्ले टाइम, यो एड गेट अनि एड गेम अनि ओइट स्टुडियो सिपिएक्स रिसर्च, यहाँ सबै तपाईँले यो ट्याक्स हेर्न सक्नुहुन्छ। अनि तपाईँ यो एड गेटमा क्लिक गरेर तपाईँ यसको ट्याक्स कम्प्लिट गर्न सक्नुहुन्छ। अहिले हाम्रो यो एन्ड तपाईँ हेर्न सक्नुहुन्छ अहिले हाम्रो यो अफर अनि अभाइलेबल रहेको छ, अनि हेर्न सक्नुहुन्छ। प्लिज ट्राई अगेन लेटर हेर्न सक्नुहुन्छ यहाँ दिएको छ, तपाईँ पछि यसलाई चेक गर्न सक्नुहुन्छ, प्रयास गर्न सक्नुहुन्छ। सिम्पली यो ओकेमा क्लिक गर्नुहोस् अनि तपाईँले यहाँबाट सबै यो अफर पनि हेर्न सक्नुहुन्छ। अनि यो फुल फिस पनि रहेको छ, तपाईँ यहाँबाट यो पनि हेर्न सक्नुहुन्छ। अनि अहिले यो पनि अनएभाइलेबल रहेको छ किनभने यो एप भर्खरै लन्च भएको छ, तपाईँ यसलाई यो युज गर्न सक्नुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यो 1 GM फर एभ्री 10 पोइन्ट दिएको छ, तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। अनि साथीहरू लगाउँ हामी अब अर्को अप्सनतर्फ, अनि हेर्न सक्नुहुन्छ यहाँ दिएको छ एउटा यो मिनी गेम्स रहेको छ, सिम्पली त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि तपाईँले एउटा वेबसाइटमा रिडाइरेक्ट गर्छ एन्ड तपाईँ यो वेबसाइटमा रिडाइरेक्ट भएपछि तपाईँ यहाँबाट यो गेम खेल्न सक्नुहुन्छ। यहाँ तपाईँले यहाँ यो क्याटेगोरी यो सिलेक्ट गर्न सक्नुहुन्छ, तपाईँ कस्तो चाहनुहुन्छ, एक्सन चाहनुहुन्छ कि स्पोर्ट चाहन सक्नुहुन्छ, कुन चाहनुहुन्छ भने सिम्पली त्यसमा क्लिक गरेर तपाईँ यो गेम खेल्न सक्नुहुन्छ एकदमै राम्रोसँग। अनि साथीहरूमा यसलाई धेरै बताउँदिनँ किनभने यो बताउँदाखेरि हाम्रो यो भिडियो लामो हुन्छ, त्यसैले म फेरि ब्याक गर्छु अनि अर्को अप्सन हेर्नेछौँ। अनि हेर्न सक्नुहुन्छ साथीहरू अर्को अप्सन भनेको यहाँ एउटा डग रहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यो ट्याब टु क्लोज यो क्लोज दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। अनि तपाईँ यो तल हेर्न सक्नुहुन्छ, यहाँ दिएको छ यो फुड रहेको छ, वाटर रहेको छ, यहाँ प्ले अनि यहाँ स्लिप रहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। अनि तपाईँ यसलाई फुड दिनुहुन्छ भने तपाईँले केही कोइन प्राप्त हुन्छ अनि तपाईँको यो पछि एड भइहाल्छ। सिम्पली यो फुडमा एकचोटि क्लिक गर्नुहोस् अनि हेर्न सक्नुहुन्छ हाम्रो यो डग जुन रहेको छ यो अहिले आफ्नो खाना खाइरहेको छ, तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। अनि यो जुन खाना रहेको छ यहाँ जुन माथि तपाईँ हेरिराख्नु भएको होला डायमन्डको अप्सन जस्तै रहेको छ, तपाईँ हाम्रो यो बिच रहेको थियो तर अहिले हाम्रो यो 15 यो खाना हामी यो बाइक गरेँ अनि हाम्रो यो 5 बजिसक्यो अनि तपाईँ हेर्न सक्नुहुन्छ अहिले यो हाम्रो डगी यो खाइरहेको छ। अनि तपाईँ यहाँ हार्ट जस्तै एउटा अप्सन देखिराख्नु भएको होला अनि हेर्न सक्नुहुन्छ अहिले यो हार्ट आइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। के वेट गर्नुहोस् अनि धेरै हार्टहरू आउने गर्छ एन्ड हामी केही समय वेट गरेँ अनि हेर्न सक्नुहुन्छ हाम्रो जति हार्ट आइसक्यो सिम्पली हेर्न सक्नुहुन्छ। सिम्पली त्यसमा क्लिक गर्नुहोस् अनि त्यसमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ एउटामा क्लिक गरेँ अनि हाम्रो यहाँ एउटा पोइन्ट बढिसक्यो, तपाईँ हेर्न सक्नुहुन्छ। अनि तपाईँले यहाँबाट यो सबै यस्तै गर्नुहोस् हेर्न सक्नुहुन्छ। मैले सिम्पली अर्कोमा क्लिक गरेँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ फेरि कोइन बढिसक्यो। सिम्पली त्यसमा तपाईँले क्लिक गरेर तपाईँले यो सबै हेर्न सक्नुहुन्छ अनि तपाईँले हेर्न सक्नुहुन्छ हामी यो यस्तै क्लिक गरेँ हेर्न सक्नुहुन्छ। अहिले अरू पनि आइरहेको छ तपाईँले हेर्न सक्नुहुन्छ अनि तपाईँ यस्तै क्लिक गर्नुहोस् हेर्न सक्नुहुन्छ हाम्रो यो यो कोइन बढिरहेको छ। हेर्न सक्नुहुन्छ हाम्रो यो 1010 पोइन्ट भइसक्यो, तपाईँ हेर्न सक्नुहुन्छ। अहिले हार्टहरू पनि आउने गर्दछन्, सिम्पली त्यसमा क्लिक गरिराख्नु किनभने यस्तै क्लिक गर्नुहुन्छ भने हाम्रो यो कोइन इन्क्रिज हुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। अनि तपाईँले यसलाई यो जुन माथि रहेको हुन्छ तपाईँले यसलाई हार्न गर्नको लागि तपाईँ यहाँबाट यो
भिडियो पनि हेर्न सक्नुहुन्छ नि तपाई यहाँबाट टास्क पनि कम्प्लिट गर्न सक्नुहुन्छ तपाई यो दुईवटा मेथडबाट यो यहाँबाट जुन रहेको हुन्छ डायमन्ड जस्तै यो तपाईँले अर्न गर्न सक्नुहुन्छ अनि यो अर्न गरेपछि तपाईँले यहाँबाट यो डगीको यो फुड पनि बाई गर्न सक्नुहुन्छ यो सबै तपाईँ हेर्न सक्नुहुन्छ अनि साथीहरू यो सबै कुरा त भयो यहाँबाट कसरी कोइन कमाउने अब यसबाट कसरी यो विड्रो गर्ने विड्रो गर्नको लागि सिम्पली यो रिडिमको अप्सनमा क्लिक गर्नुहोस् रिडिमको अप्सनमा क्लिक गरेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो 20,000 कोइनको यो 20,000 पोइन्टको यो $2 रहेको हुन्छ तपाईँ आफ्नो पेपल एकाउन्टमा लिन सक्नुहुन्छ अनि हेर्न सक्नुहुन्छ त्यसै गरी तपाईँ यहाँ यो 50,000 यो पोइन्टको तपाईँले $5 लिन सक्नुहुन्छ आफ्नो पेपल एकाउन्टमा अनि हेर्न सक्नुहुन्छ यहाँ हाम्रो यो मात्रै पेपल एकाउन्टको मात्र रहेको छ तपाईँ यहाँबाट यो एउटा अप्सन मात्र हेरिराख्नु भएको होला अनि साथीहरू तपाईँ पेपलमा लिन चाहनुहुन्छ भने सिम्पली जति लिन चाहनुहुन्छ सिम्पली त्यसमा क्लिक गर्नु त्यसमा क्लिक गरेपछि तपाईँ यहाँ आफ्नो इमेल राखिदिनुहोस् जुन तपाईँको यो भ्यालिड इमेल एड्रेस रहेको छ जुन तपाईँको पेपाल इमेल एड्रेस रहेको छ सिम्पली यो इन्टर यो पेपाल एकाउन्टमा क्लिक गर्नुहोस् अनि तपाईँ यहाँ आफ्नो जिमेल राखिदिनु जिमेल राखेपछि सिम्पली यो जुन रिडिमको अप्सन रहेको हुन्छ तपाईँ रिडिममा क्लिक गर्नुहुन्छ भने तपाईँको यो रिडिम भइहाल्छ अनि साथीहरू आशा गर्दछु तपाईँले यो पनि भिडियो मन परेको होला मन परेको छ भने हाम्रो यो भिडियोलाई लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला अनि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनु होला अनि साथीहरू आजको लागि यो भिडियो यहीँ समापन गरौँ अनि अब अर्को भिडियोमा अर्को पनि आउने गर्दछ त्यसैले हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् हस् धन्यवाद। लेकिन शायद बस तो किस्मत चल रही है।